उहाँलाई सम्मान गर्ने आदरणीय बौद्धिक व्यक्तित्वहरू यहाँहरू सबैलाई म हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। यो शान्ति दिवस समारोहको रूपमा उहाँको 109 जन्म जयन्तीमा यहाँ आएर दुई शब्दहरू यहाँहरूको बिचमा राख्न पाउँदाखेरि मलाई पनि गर्वको अनुभूति र महसुस भएको छ। विधागत हिसाबले मभन्दा धेरै जान्ने, विश्वविद्यालयमा पढ्नुभएका, धेरै अनुभव प्राप्त गर्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उमेरले पनि अधिकांश मभन्दा जेठो, धेरै पढे लेखेको, धेरै ज्ञान प्राप्त गरेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यसै पनि तपाईहरुलाई सम्मान गर्नुपर्ने, यो अतिथिको हिसाबले माथि बस्दाखेरि पनि लज्जाको महसुस मैले गरेको छु, किनभने तपाईहरु म आफै दिलदेखि चाहिँ सम्मान गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब ज्ञान प्राप्त गर्ने 4-5 वटा स्रोतहरू हुन्छन्। अब एउटा यो भौतिक जगत, यसलाई अणु, परमाणु, विवाणुदेखि लिएर पृथ्वीसम्म, पृथ्वीभन्दा माथिको चाहिँ अरू ग्रहहरूको पनि, अरू ठाउँको पनि सायद विज्ञान र प्रविधिले अनुसन्धान गरेको छ। तर अब मानिसले चाहिँ खोजिराखेको छ। अब ज्ञान चाहिँ आर्जन गर्ने मानिसको तीव्र इच्छा निरन्तर एउटा प्रवाहमा अगाडि बढेको छ। अब कहाँ पुग्छ भविष्यले जान्ने कुरा हो, तर खोज र अनुसन्धानको प्रक्रिया अगाडि बढिराखेको छ र भौतिक जगतमा भएका कुराहरू मानिसले थाहा पाउने निरन्तर प्रवाह चलेको छ। दोस्रो चाहिँ ज्ञान प्राप्त गर्ने अर्को क्षेत्र भनेको मानिस प्राणीहरू मध्ये सबैभन्दा सचेत प्राणी भएको हुँदाखेरि समाजमा बस्छ। ऐन कानुन नियम पद्धति प्रणाली भनेको चाहिँ समाजसित सम्बन्धित हुन्। राज्य निकायहरू समाजसित सम्बन्धित, सभ्यताको विकास हुँदै जाँदा यसरी बस्छ भन्ने नियमन गरिएका सचेत प्राणीले यो देश तिम्रो भयो, यो देश कोही लडेर कोही भिडेर कि चाहिँ हुँदै गएर सानो चानी समूहदेखि एक वा एक भन्दा दुई वा दुई भन्दा बढीलाई समूह भनिन्छ। त्यो ठुलो हुँदै गएर हामीले चाहिँ एउटा प्रणालीको रूपमा मानिसले रहन्छौँ र त्यो प्रणालीसित सम्बन्धित कुराबाट पनि हामीले ज्ञान प्राप्त गर्छौँ। अब तेस्रो चाहिँ मानिस उत्पादनको निम्ति सङ्घर्ष गर्छ, बाँच्नको निम्ति, जिउनको निम्ति, अझ बढी भौतिक सुविधा प्राप्त गर्नको निम्ति निरन्तर सङ्घर्ष गर्छ, खोजी गर्छ, अनुसन्धान गर्छ, प्रविधिका प्रयोगहरू जीवनको निम्ति प्रयोग गर्छ र त्यही रूपमा चाहिँ मानिसले अनुसन्धानको प्रक्रियासँगै बाँच्नको निम्ति यस्ता कुराहरू गर्छ। र अर्को चाहिँ प्रयोग गर्दै अगाडि बढ्ने मानिसको चरित्र हो। अनुसन्धान गर्छ, प्रयोग गर्छ, अगाडि बढ्छ। मैले यो कुरा किन यहाँ जोड्न खोजेको भने दिल्ली रमणजीको जो 4 वटा भुलुमहरू बाहिर पनि हामीले देख्यौँ र अलिअलि विश्वविद्यालयमा पढ्दाखेरि सुनेको बुझेको कुरा हेर्दा ज्ञान प्राप्त गर्ने श्रृङ्खलामा दिल्ली रमणजी पोख्त हुनुहुन्थ्यो। हामीले हाम्रो पुस्ताले सामान्य उहाँका केही कार्यक्रमहरूमा देखादेख बाहेक उहाँको चाहिँ भावना, उहाँको दिनचर्यासित हामी सहभागी हुन त्यति पाएनौँ। तर फेरि पनि उहाँले चाहिँ यसरी चाहिँ ज्ञान प्राप्त गर्ने कुरा बुझ्नुभएको थियो र ज्ञान प्राप्तिको निम्ति उहाँले चाहिँ आफूलाई विभिन्न प्रकारका विश्वविद्यालयहरूमा, खास गरी छिमेकी मित्र राष्ट्र अरू कतिपय ठाउँहरूमा निरन्तर एउटा प्रक्रियामा अगाडि बढ्नुभएको थियो। अब मान्छे केको निम्ति बाँच्ने भन्ने कुरा पनि दिल्ली रमणबाट सिक्न जरुरी छ। शान्तिको कुरा, अब शान्ति चाहिँ प्राप्त गर्ने कुराको प्रसङ्गसँगै हामीले नजिकै हाम्रै देशबाट ज्ञानको खोजीमा अगाडि बढिरहनु भएको बुद्ध अहिले भगवानको रूपमा भन्छन्। भगवान होइन, भौतिक जगतमा मानिसका ज्ञान सम्प्रेषण गर्नुको निम्ति, समाजलाई परिवर्तन गर्नुको निम्ति आफ्नो सुविधा छोडेर हिँडेको व्यक्तित्व हुनुहुन्छ सिद्धार्थ गौतम। उहाँको कुरालाई र गान्धी, खास गरी यो 19औं शताब्दी 20औं शताब्दीको पहिलो चरण अथवा 19औं शताब्दीको प्रक्रियामा विश्वभरि चलेका सिद्धान्त भन्थे गान्धीको सिद्धान्त पनि महत्त्वपूर्ण हो। अब यी दुईटा कुरालाई चाहिँ आधार मानेर उहाँले चाहिँ एउटा मानिसले गर्ने कुराहरू चाहिँ ज्ञान प्राप्त गर्ने यी स्रोतसहित समाजमा हामीले चाहिँ शान्ति, अमन चयन र सुशासनको निम्ति प्रयोग गर्नुपर्छ भन्ने कुरा उहाँले उठाउनु भयो, उहाँले चाहिँ सम्प्रेषण गर्नुभयो। त्यसकारणले पनि दिल्ली रमण हाम्रो निम्ति एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। अब मुख्य कुरा चाहिँ
यो कुरा बुझ्नु मात्रै होइन, बुझ्न त हामी लाइब्रेरीमा अथवा कहीँ कतै किताब पढेर अध्ययन गरेर सुनेर बुझेर विभिन्न प्रकार स्रोतहरू प्रयोग गरेर बुझ्छौँ संसारलाई। अर्को पक्ष भनेको चाहिँ बुझेको कुरा खराब छ भने बदल्नु हो। केही कुरा बुझिएको छ भनेदेखि जो बदल्न लाग्दैन त्यसैलाई फलो गर्छ भने मानिसको चाहिँ जुन अग्रता चेतनाले लेस भएको प्राणीभन्दा फरक भन्ने कुराको पुष्टि यहीँ चाहिँ हुन सक्दैन। अब बदल्नु चाहिँ अर्को कुरा हो। अब डिल्ली रमणजी बदल्नको निम्ति पनि लाग्नुभयो। राणा शासन थियो, यो शासन चाहिँ राम्रो छैन। मानिसले आजभोलिको युगमा अभिव्यक्तिको स्वतन्त्रता समाजमा प्राप्त गर्नुपर्छ र राज्यले नागरिकलाई त्यो प्रकारको आजको युगमा युग सुहाउँदो अरू देशमा विश्वमा चलिरहेको चाहिँ 19औं शताब्दी 20औं शताब्दीको लोकतन्त्रको विभिन्न प्रकार लोकतन्त्रको प्रभावमा अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले अगाडि बढाउनु भयो। त्यसकारणले उहाँको त्यो चाहिँ बुझ्ने मात्रै कुरा नभएर प्राप्त गरेको ज्ञान चाहिँ समाज बदल्नको निम्ति प्रयोग भएको पाइन्छ। त्यसकारणले पनि हामी डिल्ली रमणजीलाई हामी सम्झाउनुपर्छ। अब तेस्रो कुरा आज काम लाग्ने कुरा ज्ञानको खोजी र ज्ञानको सम्प्रेषण चाहिँ उहाँले गर्नुभयो र यो भौतिक सम्पत्ति यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा यहाँले लिनु होला। अब हामी पनि एउटा पार्टीसाटीमा हामी हिँडेका चुनाव जितेका मान्छेहरू छौँ। हामीले आजभोलि समाजवादको कुरा गर्छौँ तर भौतिक निजित्वको अन्त गर्न हामी अझै पनि तयार छैनौँ। निजित्वको अन्त समाजवाद भनेर हाम्रो संविधानमा लेखिएको छ। मैले डिल्ली रमणजीलाई अहिले यहाँ आउँदै गर्दा चाहिँ गम्भीरतापूर्वक यहाँनिर अझ बढी सम्झेँ। म यो रूपमा यो भौतिक सम्पत्ति यहाँ यो प्रतिष्ठान छ, प्रतिष्ठानको रूपमा अगाडि बढ्दै गरेको छ भन्ने त मलाई थाहा थियो। तर उहाँले चाहिँ यो सम्पत्ति यसरी हस्तान्तरण गरेको कुरा सबै कुरा चाहिँ बुझिएको त थियो, तर उहाँले चाहिँ आफूलाई व्यक्तिगत रूपमा निजित्वको अन्त गरिदिनु भयो। समाजवाद भन्दा बित्तिकै चाहिँ जबसम्म हामीले निजित्वको पूर्ण अन्त मैले भन्दिनँ, निजित्वको चाहिँ उदात्त आकाङ्क्षा अरूको जेसुकै होस् आफ्नो निजित्वको चाहिँ बढोत्तरी गर्ने कुरा समाजवाद भनिँदैन। रहेको निजित्वलाई बरु कायम राख्ने, उत्पादनलाई समूहमा बदल्ने र सामूहिकताको निम्ति सोच्ने र राज्यले त्यसलाई प्रोत्साहन गर्ने कुरा नै समाजवाद हो। हाम्रो चाहिँ संविधानमा समाजवाद हामीले लेखेका छौँ तर हामी व्यवहार त हामी तयार छैनौँ। त्यसले गर्दाखेरि हाम्रो प्रणालीहरू तरिकाहरू हामीले चाहिँ भनाइ र गराइमा फरक भएका छन् र डिल्ली रमणजीलाई आज मैले धेरै बोलेँ भने क्षमा, मैले के अर्थमा सम्झेको छु भनेदेखि चाहिँ हाम्रो संविधानको प्रस्तावना लेखिएको निजित्वको कुरा, निजी सम्पत्तिको अन्तको कुरा मैले गराए होइन। निजित्वलाई बढोत्तरी गर्दै गएर मानिसको बिचमा असमान दूरी हुने कुरालाई समाजवादले मान्दैन। हामीले व्याख्या गरेको समाजवादले निजी सम्पत्ति प्रतिस्पर्धा गर्ने कुरालाई मान्छ। तर डिल्ली रमणजीले यो आफ्नो चाहिँ सम्पत्ति यो संस्थालाई अझ चाहिँ शिक्षा मन्त्रालय हस्तान्तरण गरेर यो चाहिँ सार्वजनिक चाहिँ उसको रूपमा सम्पत्तिको रूपमा यो प्रयोग होस् भन्ने जुन चाहिँ उहाँले उदात्तता प्रकट गर्नुभयो, आज समाजवादको कुरा गर्ने हामीहरूको निम्ति उहाँको यो कुरा निकै प्रेरणादायी छ। हामी त्यो रूपमा हामीले सम्झिनुपर्छ र यस्तै तरिका धेरैले अपनायौँ भने समाजप्रतिको दायित्व र समाजमा मानिसले जन्मिसकेपछि गर्ने कुराको क्रियाकलापको मानिसले फरक प्रकारले अनुभूति गर्छ र सभ्यताको सुरुवात हुन्छ। अब अरूलाई ठग्ने, अरूमाथि लुच्चे गर्ने, अरूलाई होचाएर आफ्नो उचाइ देख्ने, अरूलाई थजार्ने, अरूलाई पछार्ने र आफ्नो उचाइ देख्ने, सम्पत्ति बढाउने लोभ भयो भनेदेखि चाहिँ त्यहीँनिरबाट भ्रष्टाचार जन्मिन्छ। त्यहीँनिरबाट चाहिँ मान्छेले चाहिँ गलत क्रियाकलापतिर गर्छ, अरूमाथि आँखा गाड्छ र मान्छे खराब कामतिर लाग्छ। त्यसको लोभ भएन भने जस्तो गौतम बुद्धका कुरा हामीले गऱ्यौँ, महात्मा गान्धीको कुरा गऱ्यौँ र त्यति बेलाका 19औं शताब्दीका कतिपय आदर्श पुरुषहरू अहिले पनि चाहिँ मानिसको बिचमा सबभन्दा बढी प्रभावकारी प्रचारक र चाहिँ सबभन्दा बढी सम्मान गर्न योग्य किन छन् भनेदेखि उनीहरूले त्यो कुरा छोडे। उनीहरूले छोडे, जुन हैसियतमा थियो उनीहरूले छोडेर त्यो कुरा अगाडि बढाए। त्यसकारणले हामीले डिल्ली रमणजीलाई यही चाहिँ एउटा प्रक्रियाको रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ र तपाईँहरूले जुन कुरा यहाँ राख्नुभएको छ समितिको रूपमा यसलाई बदल्ने कुरा, यस प्रकारका व्यक्तित्वलाई सम्मान गर्ने, अगाडि बढाउन राज्यको चाहिँ दायित्व हुनुपर्छ। निरन्तर राज्यले अगाडि बढाउन सक्नुपर्छ र मैले संक्षिप्त रूपमा डिल्ली रमणजीलाई यही प्रक्रियाको रूपमा मैले चाहिँ आज स्मरण गरेँ। अझै बढी चाहिँ बाँकी रहेका उहाँका पढ्न बाँकी रहेका किताबहरू पनि पढ्ने प्रेरणा मलाई जागृत भएको छ र यो संस्थालाई बजेटको कुरा पनि यहाँ
राख्नुभयो। यो हामीले यो घरको चाहिँ भूकम्पले क्षति गरेको कुरा पनि हामीले हेऱ्यौँ। अब हाम्रो मन्त्रालयको सचिवजी पनि यहीँ हुनुहुन्छ र यसलाई चाहिँ एउटा फरक ढङ्गले हामी अगाडि लैजानुपर्छ। यहाँले स्मरण गराउनु भयो र पहिलो क्याबिनेटको पहिलो उसमै हामीले त्यति बेला तपाईँहरू सबैले प्राय त्यहीँबाट सर्टिफिकेट लिनुभयो होला जस्तो लाग्छ। हाम्रो पालामा त्यहीँ थियो, खास गरी जमलमा रहेको परीक्षा नियन्त्रण कार्यालयको पहिलोकोलाई पुस्तकालय बनाउने भनेर हामीले निर्णय गरेका छौँ। त्यसलाई एउटा भव्य पुस्तकालय बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ र यो पनि डाक्टर दिल्ली रमणजीको सम्झनामा त्यो पुस्तकालय बन्दै गर्दा यो पनि चाहिँ त्यही प्रकृतिको एउटा पुस्तकालयकोमा अगाडि बढ्ने प्रयत्न हामी मन्त्रालयको तर्फबाट हामी गर्नेछौँ र हाम्रो तर्फबाट प्रतिबद्धता रहनेछ। छिटोभन्दा छिटो कामलाई चाहिँ तपाईँलाई अगाडि बढाउनु होला र यही कुरा यहाँहरूको बिचमा राख्दै अब बजेटको अभाव हुनसक्छ। अब बजेट जति बेला चाहियो त्यति बेला चाहिँ निकालेर चेकभित्र के अरे ब्याङ्कभित्र भएको पैसा चेक काटेर दिए जस्तो नहुनसक्छ। ब्याङ्कले त पैसा छैन भने धेरै रकम छ भने पछि भन्छ। बजेट चाहिँ त्यो प्रक्रिया अगाडि बढ्ने बेलामा तपाईँहरू पनि सक्रिय हुनु होला। अब हामी 2 जना सचिव र म यहाँ छौँ। हामी चाहिँ बजेट पनि आवश्यक यसलाई थपेर यो चाहिँ फेरि काठमाडौँको निकै मुटु महत्त्वपूर्ण ठाउँमा यो रहेको र उहाँको व्यक्तित्वको प्रसङ्गसँग मात्रै होइन, सभ्यता, सुशासन र समाजवादको प्रसङ्गसँग पनि जोडेको मैले राखेँ। मिल्यो कि मिलेन, मैले अध्ययन जे गरेका थिएँ त्यही राखेँ मैले तपाईँहरू बिचमा। त्यही अनुरूप चाहिँ यो भवनलाई पनि व्यवस्थित बनाउन हामी अगाडि बढौँ। तपाईँहरू यति धेरै प्रबुद्ध साथीहरूको बिचमा हामीले बोलेका कुराहरू कार्यान्वयन गर्ने विश्वास र प्रतिबद्धता व्यक्त गर्दै पुनः उहाँप्रति हार्दिक सम्मानसहित उहाँको परिवारको नातिनीको केही गुनासाहरू छन्, फेरि पनि उहाँलाई सबैले मिलेर सम्झाउँ। उहाँको जति चेतना थियो अरू कसैको त्यति चेतना नहुन पनि सक्ला वा केही पीडा केही दुःख कष्ट उहाँलाई केही पर्या होला। हामी सबैको दायित्व के हो भनेदेखि सम्झाउने, उहाँको महानतालाई उहाँका चाहिँ परिवारहरू जसलाई अब चित्त बुझेकोलाई बुझेकै छ राम्रै भयो, चित्त नबुझेका चाहिँ परिवार सदस्यहरूलाई पनि सम्झाइ बुझाइ गरेर अब सबभन्दा ठुलो सम्पत्ति देखि जम्मैका घर छन् नि यहाँ त लाजिमपाटमा, ठुल्ठुला घर बनिसक्यो नि। उहाँहरू खुसी हुने के हो भनेदेखि दिल्ली रमणजीले जो काम गर्नुभयो सबै कहाँ त हामी यसरी भेला त हुँदैनौँ, हामी भेला हुँदैनौँ नि। उहाँका किन भेला यो भइयो त भन्दाखेरि र सबैले किन सम्झियो भनेर युगयुगसम्म सम्झिने कुरा उहाँको नाममा यहाँ पुस्तकालय बन्यो। राज्यले त्यसको समिति लियो भनेदेखि चाहिँ हजारौँ वर्षसम्म सम्झिने कुरा हुन्छ। लाजिमपाटको अरूको सम्झिने कुरा हुँदैन, अरूको पनि होलान्। त्यस कारणले पनि उहाँका परिवारहरूले अलिअलि परेको केही पीडा व्यथालाई त्यो महानताको चाहिँ ठुलो चाहिँ अभियानको प्रक्रियाभित्र रहेर त्यसलाई चाहिँ पक्कै पनि कन्भिन्स हुनुहुनेछ। सम्झाइ बुझाइ गर्ने कुरा उहाँहरूलाई नराम्रो अपशब्द नबोलिकन सम्झाइ बुझाइ गरेर प्रणाली ल्याउने कुरामा सबैको सामूहिक प्रयत्न रहोस्। यही चाहिँ कुरा यहाँहरूसँग राख्दै फेरि पुनः दिल्ली रमण रेग्मीजीको यो शान्ति दिवस समारोह 109 जन्म जयन्तीको अवसरमा हामीलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।